एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका तथा सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 3 गते यसै समयमा यानि कि साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 4 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा मार्फत पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न, सुन्न तथा खबरहरू पढ्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दाखेरि यसपालि आर्थिक वर्ष 2078-79 को पहिलो महिना। यो पहिलो महिनामा हामीले आर्थिक वर्षका लागि बजेट विनियोजन गर्दै गर्दाखेरि, योजना तर्जुमा गर्दै गर्दाखेरि वडाले के कस्ता कुरामा ध्यान पुर्यायो, वडावासीका सुझावहरू कसरी संकलन गर्यो, त्यसैगरी वडामा कुन कुन शीर्षकमा के कति बजेट यो आर्थिक वर्षका लागि विनियोजन भएको छ भन्ने कुराको जानकारी लिएर आएका छौं। कमल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तारानाथ नेउपानेलाई आर्थिक वर्ष 2078-79 मा बजेट तर्जुमा गर्दा, योजनाहरू छनौट गर्दा वडाले के कस्ता क्षेत्रमा प्राथमिकता प्रदान गर्यो, त्यसैगरी वडावासीको राय सुझाव संकलनको काम कसरी गर्यो, कोरोना संक्रमणका कारणले गर्दाखेरि विगतका वर्षहरूमा जस्तो वडा भेलाहरू गर्न सम्भव यसपालि थिएन। त्यसकारणले गर्दाखेरि वडावासीका भावना समेट्ने कुरामा वडाले विशेष ध्यान केन्द्रित गर्नुपर्ने अवस्था पनि छँदै थियो। कसरी वडाले योजना तर्जुमा गर्यो, प्राथमिकता निर्धारण गर्यो, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ कमल 2 का वडा अध्यक्ष तारानाथ नेउपाने। धन्यवाद। गौरादह एफएम युवराज भट्टराई सर र हाम्रा सहयोगी साथीहरू, आज हामी कमल गाउँपालिका वडा नम्बर 2 मा भएका विकास निर्माणका गतिविधिहरू र 2 नम्बर वडाका जनताहरूलाई भएका विकास निर्माणहरूका तथ्यहरू सुनाउन लागिरहेका छौँ र जनताको इच्छा पनि के छ भने हाम्रा बजेटहरू आएको बजेटहरू कहाँ जान्छन्, कसरी काम हुन्छन्, कसरी चाहिँ प्रयोग हुन्छन् भनेर धेरै साथीहरूको चासो हुनसक्छ र यसमा हामीले चाहिँ बजेटहरू निर्धारण गर्दाखेरि योभन्दा 2 वर्ष अगाडि हामी चाहिँ गाउँ-गाउँमा गएर बस्ती भेला गरेर बस्ती भेलाले दिएको सुझाव अनुसार हामी बजेटहरू निर्धारित गर्थ्यौँ र ती बजेटहरू चाहिँ बस्ती भेलाले दिएको जोखिम ठाउँमा हामीले प्रयोग गर्ने गरेका थियौँ। तर आगामी वर्ष र यो वर्ष चाहिँ कोभिडको कारणले हामी बस्तीमा जान सकेनौँ र हाम्रो टोल विकासका
समितिहरू छन् गाउँपालिका अन्तर्गत रहेका, तिनै टोल विकासका समितिका अध्यक्ष चाहिँ सचिव लगायतको साथीहरूलाई हामीले बोलाएर आफ्ना टोलमा के छन् ती टोलकामा प्रस्तुत गर्नुहोस् भनेर त्यो टोलबाट चाहिँ हामीले बजेटहरू निर्माण गरेका छौँ। धेरै जसो बजेट त पूर्वाधारमै छ, बाटोघाटो पहिले चाहिँ ढल निकासहरूमा छ। केही बजेटहरू चाहिँ अब कृषिमा पनि केही बजेटहरू हुनसक्छ भएको छ। त्यसरी नै हामीले चाहिँ अब योभन्दा अगाडि पनि केही कामहरू गरेका छौँ। यो पूर्वाधारमै धेर लगानी गरेका छौँ। अहिलेसम्म चाहिँ बस्ती भेलामा जाँदा, टोल विकासमा जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अरू कुराहरू गर्दै जाउँ, पहिले बाटो बनाऊ, बाटै चाहिँ हामीलाई अहिले बनिसकेको छैन, बिना बाटो कुनै पनि विकास हुँदैन भनेर उहाँहरूले चाहिँ सबै बाटोकै कुराहरू गर्नुहुन्छ र बाटोमै हामीले अहिले पनि बाटोमा, घाटमा, वडा कार्यालयमा अनि चाहिँ पुलमा, कलबोटमा यसरी नै पैसा विनियोजन गरेका छौँ। र त्यो विनियोजन गरिरहँदाखेरि आगामी बजेटहरू पनि हाम्रो केही बजेटहरू चाहिँ रहेको छ। जस्तै यो महेन्द्र रत्न माविमा माथि केन्द्र सरकारबाट हामीले 5 करोड रुपियाँ पार्न सफल भएका थियौँ र 2.5 करोडको काम भइराखेको छ। 2.5 करोड यो पालि हुन लागेको छ। यसलाई चाहिँ 2.5 करोड अब आगामी दिनमा फेरि 2.5 करोड चाहिँ हामी लगानी गर्दैछौँ। र अहिले तत्काल पनि चाहिँ अब हजुरहरूले देखिराख्नु भएको छ, हामीले राष्ट्रपतिबाट छुटिएको बजेट चाहिँ ल्यापटपहरू बाँड्यौँ, तत्काल बाँड्यौँ र यी कामहरू हामीले लगातार गरिरहेका छौँ। र अब यो 78-79 को बजेटमा पनि हामीले बढी पूर्वाधारमै चाहिँ लगानी गरेका छौँ र अहिलेसम्म पनि हामी पूर्वाधारभन्दा माथि उक्सिन सकिरहेका छैनौँ। अब चाहिँ हामीले देश र जनताको लागि, वडावासीको लागि, हामीले किसानको लागि कृषिमा पनि जान सक्नु पर्थ्यो। कृषिमा अहिले हामी त्यत्रो ठुलो उपलब्धि लिएर जान सकिरहेका छैनौँ। चाहिँ त्यहाँ जान, त्यो चाहिँ कृषिमा पुग्नलाई पनि बाटोघाटै चाहिन्छ भन्ने चाहिँ कुरा प्राथमिकतामा आएको कारणले हामी त्यहाँ पुगेका छौँ। र यिनै कुराहरू समसामयिक राख्दै अब अहिले तत्काल अब हाम्रो 1500 हस्पिटल बनाउने तर्खरमा हामी छौँ र त्यसलाई पनि हामी बनाएर पूर्णतामा लैजाने कोसिस गरिरहेका छौँ। सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनुभएका दर्शक तथा श्रोता महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने अर्को विषय, यसैसँग सम्बन्धित विषय, वडाले योजना छनौट गर्दा, योजना निर्माण गर्दाखेरि वडाका विभिन्न ठाउँ जहाँ बाटो बनेको छैन, जहाँ पुल कलबट बनेका छैनन्, अलिक वडाभित्रकै विकट भूभाग जस्तो देखिन्छ, त्यस्ता क्षेत्रहरूको विकासमा चाहिँ कसरी ध्यान केन्द्रित गरेको छ त? यो विषयमा हामीले जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः कमल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तारानाथ नेउपाने। हामीले यो आगामी बजेटमा हामीले चाहिँ पछाडिएको क्षेत्रहरू जहाँ छ त्यो क्षेत्रहरूलाई चाहिँ अब अगाडि बढाउने, त्यहाँ चाहिँ ग्राभलिङ गर्ने, उच्च स्तरीय ग्राभलिङ गर्ने कुरामा अलि ध्यान दिएका छौँ। र त्यो टोल विकासलाई पनि हामीले सँगसँगै साथमा लिएर कहाँनेरि के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कुन हिसाबले गर्नुपर्छ भनेर उहाँहरूलाई लिएर, कुन क्षेत्रमा बाढी पहिरो लाग्ने छ, कुन क्षेत्रमा चाहिँ अप्ठ्यारो छ भन्ने हेरेर हामीले त्यही अनुसारले चाहिँ यो गर्दैछौँ। अहिले तत्काल 10-12 दिनको पिरियडमा
प्रधानमन्त्रीसँग कुरा गरेर कमल खोलामा 50 लाख रुपियाँ प्राप्त गर्न सकेको थिएँ र त्यो पैसालाई चाहिँ यो कन्काईको चाहिँ यो जनताको तत्बन्धनबाट त्यसलाई सफल बनाउने एक ठाउँमा काम एउटा गरियो र अर्को पनि चाहिँ क्याम्पा बजारदेखि दक्षिण उत्तरमा त्यो काम गरियो, दक्षिणमा पनि चाहिँ कन्काई त्यो जनताको तत्बन्धनबाट त्यहाँ पनि गरियो र अलि तल भालु गाउँमा पनि त्यहाँ पनि गरियो। करिब करिब त्यहाँ चाहिँ हामीले 1.5 करोडको काम चाहिँ यसपालि खोलामा मात्रै गरेका छौँ र यी कामहरू जहाँ जहाँ जोखिम छ त्यो जोखिम भएको ठाउँलाई चाहिँ हामीले एकदम प्राथमिकता दिएर राखेका छौँ। अहिले अब हाम्रो देवीचौन गौरादर जोड्नको निम्ति किस्नी खोलामा पुल निर्माणको सुरु भएको छ। त्यहाँ त्यो भइसकेपछि हामी गौरादर र कमल गाउँपालिका एकदम नजिक हुन्छौँ र त्यसलाई जोड्ने काम पनि अब आगामी सालसम्ममा हामी त्यसलाई जोडिसक्छौँ। आदरणीय श्रोता तथा दर्शकवृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने गाउँपालिका स्तरका योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। गाउँपालिका स्तरका योजना आर्थिक वर्ष 2078-79 का लागि कमल 2 मा के कति छन्, ती योजनाहरूको बजेट कति छ र ती योजनाहरू नै प्राथमिकतामा पर्नुको कारण के हो, यो विषयमा जानकारी गराउन हामीले अब वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष तारानाथ नेउपाने। हामीले गाउँपालिकाबाट प्राप्त गर्ने बजेट चाहिँ जुम्मा 80 लाख वडा कार्यालय बनाउनका निम्ति यो प्राथमिकतामा परेको। सबै वडा कार्यालय बन्दै गएका थिए र 2 नम्बर वडा कार्यालय नभएको कारणले चाहिँ 2 नम्बर वडा कार्यालय बनाउनु पर्ने भएकोले 1, 2, 1, 3, 4, 5, 7 का बनिसक्न लागेका र 2 को चाहिँ नभएको कारणले यो साल त्यसलाई भनेर बजेट छुटिएको छ। अब अर्को मास्तिर केर्खा क्याम्पा सरङपाडा बैगुनधुरा रोडमा चाहिँ पहिले सानो पुल, अहिले सानो पुल छ र त्यहाँ दिनमा एउटा न एउटा सानोतिनो एक्सिडेन्ट भइरहेछ। त्यसलाई चाहिँ हामीले यो चाहिँ बनाउनु पर्छ, गाउँपालिका स्तरीयबाट भए पनि बनाउनु पर्छ भनेर यसपालि 25 लाख रुपियाँ विनियोजन गरेका छौँ र त्यसले पुगेन भने हामी थपेर त्यसलाई सक्ने उसमा जान्छौँ र अहिले सुरुमा चाहिँ 25 लाखले हामी सुरुवात गर्छौँ। गाउँपालिकाको बजेट यिनै दुईटामा यसपालि खर्च हुन्छ 2 नम्बर वडामा। गाउँपालिका स्तरका योजनाको सम्बन्धमा जानकारी गराइसके का लागि विनियोजन गरेको बजेट शीर्षक र बजेटको सन्दर्भको जानकारीका साथमा वडा सचिव देवी भुयालसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष
तारानाथ नेउपानेसँगको कुराकानी हामीले प्रस्तुत गरिसकेका छौँ। कार्यक्रममा अब भने वडा सचिव देवी फुयालले गराउनु भएको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। कार्यक्रममा अब हामीले वडा सचिव देवी फुयाललाई पूर्वाधार विकासतर्फ आर्थिक वर्ष 2078-79 मा कमल गाउँपालिका वडा नम्बर 2 मा कुन शीर्षकमा के कति बजेट विनियोजन गरिएको छ, पूर्वाधार विकासको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा वडा सचिव देवी फुयाल। नमस्कार। कमल गाउँपालिका वार्ड नम्बर 2 को लागि कमल गाउँपालिकाले चालु आर्थिक वर्षको लागि रु 1,50,00,000 रुपियाँ वार्ड स्तरीय बजेट भनेर हामीलाई अग्रिम रूपमा जानकारी गराएको थियो र सो अनुसार हामीले टोल स्तरीय बस्ती भेला गरेर टोल विकास समिति मार्फत प्राप्त योजनाहरू मध्ये हामीले पहिलो प्राथमिकता साथ पूर्वाधार विकासको कार्यक्रम ल्याएका छौँ। यसमा पूर्वाधार विकास भन्नाले सडक मर्मत सम्मार अनि त्यसै गरी सडक स्तरोन्नति, त्यसै गरी ढलका योजना, पुल पुलेसाका योजनाहरू यस अन्तर्गत रहेका छन् र यो शीर्षकमा हामीले जम्मा 15वटा योजना गर्ने भनेर रकम छुट्याएको छ र 63,50,000 रुपियाँ पैसा यस शीर्षकमा छुट्याएको छ। यस अन्तर्गत हामीले हाम्रा धेरै जसो योजना 9वटा योजना हाम्रा क्रमागत रूपमा नै आएका योजना छन्, अग्रिम रूपमा आएका र पहिलो चाहिँ सडकको रहेको छ। गोराबहादुर राईको घर दक्षिणबाट समयगढ जाने सडक स्तरोन्नति भनेर यसमा 10 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। यसै गरी सडकमै छाताचोक सुनारा सडक स्तरोन्नति भनेर यो पनि क्रमागत रहेको छ, यसमा 5 लाख रुपियाँ छुट्याएको छ। त्यसै गरी देवी चौन चोक उत्तर ऋषिराज सरको घर दक्षिण 1 नम्बर जाने सडक स्तरोन्नति भनिएको छ, यसमा 5 लाख रुपियाँ छुट्याएको छ। त्यसै गरी राधन ढुङ्गानाको घर दक्षिण सेतोमाडी सडक र बैरखेती जाने सडक ग्राभेल भनेर 5 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। हामीले पूर्वाधार विकासतर्फका योजनामा गौरबहादुर राईको घर दक्षिणबाट समयगढ जाने सडक स्तरोन्नति यसमा 10 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ, यो क्रमागत योजना रहेको छ। यसै गरी छाताचोक सुनारा सडक स्तरोन्नति भनेर 5 लाख रुपियाँ पैसा छुट्याएको छ, यो 5 लाख रुपियाँ पैसा पनि यो पुरानो योजना हो, हाम्रो क्रमागत योजना रहेको छ। यसै गरी देवी चौन उत्तर र ऋषिराज सरको घर दक्षिण 1 नम्बर जाने सडक स्तरोन्नति भनिएको छ, यसमा 5 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। यसै गरी राधन ढुङ्गानाको घर दक्षिण सेतोमाडी सडक र बैरखेती जाने सडक ग्राभेल भनेर 5 लाख रुपियाँ छुट्याएका छौँ हामीले। त्यसै गरी समयगढ बजार दक्षिणतर्फ सडकमा ढल निर्माण योजना, यो पनि क्रमागत योजना छ, यसमा 5 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। यसै गरी नवोदय थापागाउँ हुँदै 1 नम्बर सडकको दुवैतर्फ ढल निर्माण योजना, यसमा पनि 5 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। यसै गरी क्याम्पा बजार दक्षिणतर्फ ढल निर्माण योजना, यो पनि क्रमागत योजना हो, यसमा 5 लाख रुपियाँ पैसा चाहिँ विनियोजन गरिएको छ। यसै गरी ज्योतिनगर सुमन गौतमको घर दक्षिण जाने सडकको पश्चिमपट्टि धर निर्माण योजना, यसमा पनि 5 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ, यो पनि क्रमागत योजना रहेको छ। यसै गरी सिराचोक समयगढ सडक स्तरोन्नति भनेर यसमा 3 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। यसै गरी ज्योतिमावि उत्तर झोलुङ्गे पुल जाने सडक र पूर्व नगेन्द्र खड्काको खेत जाने सडक ग्राभेल, यसमा 2 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। यसै गरी हामीले सूचना तथा सञ्चार र होर्डिङ बोर्ड निर्माणको लागि रु 1 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ भने ओम विष्णु पाञ्चतन मन्दिर क्याम्पा सामुदायिक भवन निर्माण योजना, यसमा 5 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। यसै गरी ओमकाश्वर शिवालय क्याम्पा घेराबारा भनेर यसमा 1,50,000 रुपियाँ पैसा विनियोजन गरेको छ भने मर्म सम्मारमा 3,50,000 रुपियाँ पैसा चाहिँ विनियोजन गरेको छ। यसै गरी चुलाचुली क्लब भवन निर्माण, यो 4 नम्बरको साझेदारी कार्यक्रम रहेको छ, यसमा 2,50,000 रुपियाँ पैसा विनियोजन गरिएको छ र कुल हाम्रो 63,50,000 रुपियाँ पैसा भौतिक निर्माण शीर्षकमा विनियोजन गरिएको छ। पूर्वाधार विकासका कार्यक्रम तथा बजेटको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक विकासका कार्यक्रम तथा बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। अब हामीले यो विषयमा जानकारी गराउनका निमित्त वडा सचिवज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा सचिव देवी फुयाल। हामीले सामाजिक विकासतर्फकामा हामीले 3टा योजना छुट्याएको छ, यसमा संस्कृति प्रवर्धन अनि लक्ष्मीद्वारा कार्यक्रमहरू रहेका छन् र हामीले जम्मा 17 लाख रुपियाँ पैसा यसमा विनियोजन गरेका छौँ र हामीले यस कम्बल गाउँपालिका वडा नम्बर 2 को क्याम्पा बजारको उत्तरमा गत सालदेखि नै एउटा योजना सुरु गरिएको थियो, आर्यघाट निर्माण भनेर, र त्यसलाई हामीले यसपालि चाहिँ एउटा त्यसलाई हामीले एक खालको चाहिँ काम सम्पन्न गर्ने गरी रकम छुट्याएका छौँ र त्यसले गर्दा हाम्रा यस क्षेत्रमा रहनुभएका जो चाहिँ
मृत्युपछिको अन्तिम संस्कार गर्नको लागि माई नदी, मनकै धाम, त्यसै गरी किसिनेघाट लगायतका क्षेत्रसम्म लानुपर्ने अनि त्यसले गर्दा चाहिँ आर्थिक रूपमा व्यवहार हुने समस्या थियो। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले यसै क्षेत्रमा यसै ठाउँमा चाहिँ आर्यघाट निर्माणको काम सुरु गरेका छौँ र त्यसलाई हामीले यसपालि चाहिँ एक खालको काम गर्ने गरी चाहिँ एक खालको काम एउटा पोइन्टसम्म पुर्याउने गरी चाहिँ बजेट गरेको छ भने हामीले ज्येष्ठ नागरिकहरूको लाई चौतारी निर्माण गर्नको लागि पनि गत साल चाहिँ यसपालि पनि बजेट छुट्याइएको छ। यो सामाजिक विकासमा रहेको छ भने हामीले बालमैत्री स्थानीय शासन चाहिँ घोषणा कार्यक्रम पनि रहेको छ र बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमलाई हामीले बजेट छुट्याएको छ। सामाजिक विकासतर्फ हामीले संस्कृति प्रवर्धन भनेर क्याम्पा बजार आर्यघाट निर्माण भनेर हामीले 10 लाख रुपियाँ पैसा विनियोजन गरेको छौँ भने त्यसै गरी ललितवर्गमा ज्येष्ठ चौतारी निर्माण भनेर यो पनि क्याम्पै बजारमा रहेको छ। यसलाई क्रमागत यसपालि पनि काम गत आर्थिक वर्षमा काम भएको छ। यसलाई पनि 5 लाख रुपियाँ पैसा छुट्याइएको छ भने बालमैत्री वडा घोषणा कार्यक्रमको लागि 5 लाख। आदरणीय श्रोतावृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधि हामीले पूर्वाधार विकास तथा सामाजिक विकासतर्फका कार्यक्रमको बजेटको जानकारी गराइसकेका छौँ। कार्यक्रममा अब भने वातावरण तथा विपद व्यवस्थापनका क्षेत्रमा गरिएको बजेट विनियोजन सम्बन्धको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सचिव देवी फुयाल। हामीले चाहिँ वातावरण तथा विपद व्यवस्थापन भनेर पनि रकम छुट्याएका छौँ। हाम्रो कमल खोला यस वडाको पूर्वतर्फ बग्ने कमल खोला र यसले ल्याउने समस्या, बाढी जन्ने समस्या, भूक्षय, नदी कटान, जमिन कटान लगायतको नियन्त्रण गर्ने को लागि हामीले चाहिँ र हाम्रो माथिल्लो क्षेत्रमा रहेको मिलन टोल विकास संस्थाको जुन क्षेत्र छ त्यो क्षेत्रमा अत्याधिक मात्रामा धाधर लागेको कारणले गर्दा धाधर नियन्त्रण गर्न भनेर हामीले बजेट दुई शीर्षकमा चाहिँ वातावरण तथा विपद व्यवस्थापनको लागि हामीले रु 15 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेका छौँ। यो साल मिलन टोलको धाधर नियन्त्रण गरेर भनेर हामीले 5 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ भने क्याम्पा बजारमा वडा कार्यालय र गाउँपालिका अगाडिपट्टिबाट देवी झोला पैनी भन्छ र देवी झोला पैनीलाई को पानी नियन्त्रणको लागि भनेर 10 लाख रुपियाँ विनियोजन गरेको छ। आर्थिक विकास, वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा वडामा गरिएको बजेट विनियोजन सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने असार महिनाभरि वडामा सम्पन्न कार्यक्रम तथा योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। असारभरि वडा नम्बर 2 मा के कस्ता कार्यहरू सञ्चालन गरिए त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सचिव देवी फुयाल। यो गत आर्थिक वर्ष 2077-78 को अन्तिम महिना असार महिना, जुन महिनामा हामीले हाम्रो यस कमल गाउँपालिकाको गाउँसभा पनि सम्पन्न भएको थियो र हामीले सो महिना गत महिनामा हामीले सुरक्षित नागरिक आवासतर्फ हामीलाई जम्मा 55वटा घर गत आर्थिक वर्षको लागि 55वटा घर स्वीकृत भएर आएको थियो। त्यसमा हाम्रा 50 घरले सम्झौता गर्नुभएको थियो र 50 घर सम्झौता गर्ने मध्येमा 49 घर परिवारले हाम्रो ब्याङ्कमा गएर खाता खोल्नु भएको थियो र उहाँहरूलाई 49 घरलाई पहिलो किस्ता बापतको रकम उहाँको खातामा गइसकेको छ र अधिकांशले हालसम्म लगिसक्नु भएको छ भने अघिल्लो आर्थिक वर्षमा हाम्रा चाहिँ सुरक्षित आवासतर्फ चाहिँ घर निर्माण क्रममा रहेका घरमध्ये हामीले गत आर्थिक वर्षको अन्तिम महिना असार महिनामा हामीले 20वटा घरको दोस्रो किस्ता बापतको रकम उहाँको खातामा जाने व्यवस्था पनि मिलाएको छौँ र पालिकाले उहाँको खातामा दोस्रो किस्ता बापत 20 घरको चाहिँ दोस्रो किस्ताको रकम चाहिँ जम्मा गरेको छ र उहाँहरू यो रकम निकालिसक्नु भएको छ। यसै गरी हाम्रोमा जनता आवास कार्यक्रम अघिल्लो आर्थिक वर्षबाट चलेको छ र त्यसमा हाम्रा 10वटा घर सन्थाल समुदायका रहेका छन्। 10वटा घर र 10वटा घरमध्ये 5वटा घर चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था रहेको छ र हामीले योजनातर्फ हामीले अधिकांश धेरै योजनाहरू अगाडिबाटै नै सम्पन्न गरिसकेका छौँ र हामीले धेरै जसो योजनाहरू चाहिँ अघिल्ला महिनै सम्पन्न गरिसकेका छौँ र पछिल्लो समयमा रहेका हाम्रा अन्तिम चरणमा रहेका चाहिँ 7वटा योजनाहरूको पनि फरक भुक्तानी लगायत सबै काम गत असार महिना भइसकेको छ भने गाउँपालिकाबाट दिएका चाहिँ निर्णयबाट दिएका केही योजनाहरूको काम पनि हामीले समयमै असारमै सकेका छौँ र असार 23 गते हामीले सबै योजनाहरूको
गत आर्थिक वर्ष चलन गरेका सबैजना र असार 23 गतेसम्म सबै सम्पन्न गरिवरी अहिलेसम्म फरफाक लिइवरी सबै सकेको अवस्था रहेको छ। हामीले यो कृषि प्रधान देश र हाम्रो वार्ड पनि अत्याधिक कृषिमा निर्भर जनसङ्ख्या रहेको कारण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कृषि कर्ममा सहयोग पुग्ने गरी चाहिँ हामीले आर्थिक वृद्धि दर हुने गरी भनेर हामीले एउटा कार्यक्रम छुट्याएका छौँ जसमा 5 लाख रुपियाँ बिन्दु गरेको छ र कृषिमा डिजिटल स्प्रे ट्याङ्की र इलेक्ट्रोनिक च्याप कटर निर्माण भनेर हामीले 5 लाख रुपियाँ बिन्दु गरेका छौँ यो आर्थिक वर्षको लागि। हामीले कमल गाउँपालिकाको गत गाउँ सभाबाट पारित योजना मध्येमा हामीले मर्म सम्मानमा 5 लाख रुपियाँ छुट्याएको थियो र 16 मर्म सम्मान शीर्षकको पैसाबाट गत दशैँ अगाडि चाहिँ विभिन्न बाटाघाटाहरूमा चाहिँ बिग्रेका बाटाहरू मर्म सम्मान गर्ने काम गरेको थियो र बाँकी रहेको पैसा 3,47,000 रकम रहेको थियो। सो रकमबाट हामीले यो असार मे आएर चाहिँ विभिन्न बाटाघाटाहरू चाहिँ मर्म सम्मानको काम पनि गरेका छौँ र सँगसँगै हामीले चाहिँ क्याम्पा बजारमा ड्रेनमा क्याम्पा बजार दक्षिणबाट पश्चिमपट्टि आउने ठाउँमा यस वडा कार्यालय अथवा पालिकासम्म आउने स्थानमा चाहिँ हाम्रो ड्रेन बनाएको थियो र ड्रेनमा चाहिँ स्ल्याब लागेको थिएन। त्यो स्ल्याब सहितको योजनाहरू सञ्चालन सम्पन्न गरिएको छ। त्यही समारोहबाट भने हामीले होर्डिङ बोर्ड शीर्षकमा छुट्याएको 70,000 मध्येमा कमल गाउँपालिका वार्ड नम्बर 2 को प्रवेशद्वार केरेखा क्याम्पस सडकबाट बैकुण्ठ सडकको मिलनचोकमा एउटा होर्डिङ बोर्ड, त्यसै गरी सुनारा क्षेत्रमा एउटा होर्डिङ बोर्ड, त्यसै गरी अमरडाङ्गी बैकुण्ठ सडकको छलफल सडक खण्डमा एउटा होर्डिङ बोर्ड, त्यसै गरी बाँसबारी कमल पोखरी उत्तर प्रगति चोकमा एउटा होर्डिङ बोर्ड र 4 नम्बर दुग्ध विकास संस्थानबाट आउने बाटोमा एउटा होर्डिङ बोर्ड, 5 ठाउँमा होर्डिङ बोर्ड राखेका छौँ भने क्याम्पा बजार बजारको चाप पनि भएको कारणले गर्दा क्याम्पा बजारमा ट्राफिक सूचनामूलक बोर्ड 4टा बोर्डहरू पनि हामीले गत महिना चाहिँ हामीले राखेका छौँ। एउटा चाहिँ 1 नम्बर वार्डले अघिल्लो साल गरिसकेको छ। कमल गाउँपालिकाको लागि हाम्रो यो चाहिँ यस क्षेत्रको लागि चाहिँ नयाँ कार्यक्रम पनि होर्डिङ बोर्डको रहेको छ। 1 नम्बरभन्दा पछाडि हामीले गरेका छौँ कार्यक्रम भने हामीले डिपिआर भनेर गत साल 5 लाख रुपियाँ छुट्याएको थियो। यसबाट हामीले कमल गाउँपालिका वार्ड 2 मा रहेका प्रमुख बाटाहरू 9वटा बाटाहरूको डिपिआर सम्पन्न भएर यसको प्रतिवेदन आइसकेको छ र हामीले हाम्रो केरेखा क्याम्पस सडकबाट बैकुण्ठा पिच सडक, त्यसै गरी अमरडाङ्गी बैकुण्ठा बाटो पिच हुँदै गरेको पिच सडक र क्याम्पाबाट गाउँपालिका हुँदै समयगढ हुँदै ठेकीटोलासम्म जाने चाहिँ प्रदेश स्तरीय योजनाको सडक रहेछ। यो सडकभन्दा बाहेकका हाम्रा प्रमुख सडकहरू हामीले सबै सडकहरू चाहिँ डिपिआर गरेका छौँ र हामीले त्यो डिपिआरको प्रतिवेदन प्राप्त गरिसकेको छ र हामी अन्य निकायमा चाहिँ यी सडकको पिच लगाएर काम गर्नको लागि यसलाई पठाउने अवस्थामा हामी पुगेका छौँ। आदरणीय श्रोतावृन्द, वडा सचिवज्यूले गराउनुभएका यी जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यसपालिदेखि सामाजिक सञ्जालमा रहनुहुने हाम्रा शुभचिन्तक श्रोता दर्शक महानुभावका लागि पनि हामीले कार्यक्रम निर्माण गरेका छौँ। तपाईलाई हाम्रो भिडियो प्रविधिको प्रसारण कस्तो लाग्यो त्यसका लागि पनि प्रतिक्रिया दिन नभुल्नुहोला। रेडियोका लागि त यहाँहरूका प्रतिक्रिया हामीले प्राप्त गरिरहेकै छौँ। प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्र मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी प्रस्तुतिहरू पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।